स्वर्गदूतहरू परमेश्वरले हामी हरेकलाई जन्मको दिनदेखि मर्दाको दिनसम्म केही स्वर्गदूत हरेकलाई खटाउनु भएको हुन्छ क्या। स्वर्गदूतहरू तिनीहरू धेरै शक्तिशाली हुन्छन्, तिनीहरूको पनि धेरै किसिम छ, धेरै रूप छन्, धेरै तह छ। उनीहरू सुन्दर हुन्छन्, उनीहरू शक्तिशाली हुन्छन्। उनीहरूले एकैजनाले, यहाँ भन्छ लडाकु स्वर्गदूतले त एकजनाले नै, यसैया 37 36 हेऱ्यौँ भने एकैजनाले चाहिँ 1,85,000 जति मान्छे मार्न सक्ने क्षमता उनीहरूसँग हुन्छ। अनि उनीहरूको सङ्ख्या चाहिँ असङ्ख्यै हुन्छन्। तिनीहरू कति हुन्छन्? 2-4 जना हुँदैनन्। कति हुन्छन्? असङ्ख्यै हुन्छन्। वा, उनीहरू गन्नै सकिँदैन। करोडौँ अरबौँ खरबौँ कति हो असङ्ख्याले। हिब्रू 12 22 त्यही भन्छ उनीहरूको सङ्ख्या गन्नै सकिन्न। अनि उनीहरूको काम के हो? आज हामी काम हेर्नेछौँ। हामी स्वर्गमा स्वर्गदूतहरू हुन्छन् भनेर पढ्ने होइन, पृथ्वीमा पनि हुन्छन्। हाम्रो लागि उनीहरू सहायता गर्न तयार हुन्छन्। के हामीले हाम्रा स्वर्गदूतहरूलाई काम गर्न दिन्छौँ? के हामी स्वर्गदूतहरूको पनि कहिलेकाहीँ के हुन्छ हुँदैन त्यो कन्सियस के यहाँ स्वर्गदूतहरू छन् है भन्ने किसिमको धारणा हामीले राख्नुपर्छ। आमेन। हाम्रो फाइदाहरूमध्ये जस्तै येशूले आफ्नो नाउँ दिनुभएको छ, उहाँको नाउँमा जे मागे पनि पाइन्छ। एउटा हाम्रो फाइदै हो, त्यो येशूको नाउँ हामीले चलाउन पाउँछौँ। 1, उहाँले आफ्नो वचनका प्रतिज्ञाहरू दिनुभएको छ। 2, अनि उहाँले आफ्नो रगत दिनुभएको छ। रगत दाबी गरे एउटा दुष्ट तेरो स्थान भनेको जहिले पनि युआर डिफिटेड भए, त हारेकै होस्, त मेरो खुट्टा मुनि नै होस्, तँलाई हराउने मेरो प्रभु येशू हुनुहुन्छ र त हारिसकेको छ। येशूले हराउनु नै मैले हराउनु हो, किनभने येशूले त्यो विजय ल्याएर मेरो नाउँमा दिनुभएको छ। आमेन। जस्तै कोही मान्छे लड्यो, अन्तमा आएपछि सर्टिफिकेट तपाईँले पाउनुभयो क्या। अनि अरूले हेर्दाखेरि के देखियो? तपाईँ विजेता देखियो र लिगली रूपमा तपाईँलाई विजेता पनि बनाउनु भएको छ। नाममा मात्रै विजेता होइन, येशूले हराइदिनु भयो, तपाईँको सट्टामा आएर हराउनु भयो। आमेन। तपाईँ मर्नै पर्ने ठाउँमा तपाईँको सट्टामा आएर येशू मर्नु भयो। तपाईँको सट्टामा उहाँले गरिबी भोग्नुभयो, तपाईँको सट्टामा उहाँले कोर्रा खानुभयो, अनि तपाईँको सट्टामा उहाँले त्यो शैतानलाई हराइदिनु भएको छ र त्यो चाहिँ हारिसकेको छ र तपाईँ चाहिँ विजेता हुनुहुन्छ। आमेन। अब जस्तै उहाँले के दिनुभएको रहेछ? नाउँ, वचन, रगत, अनि अर्को एउटा फाइदा के हो? स्वर्गदूतहरू। स्वर्गदूतहरूलाई हामीले खटाउन सक्छौँ। बाइबलले के भन्छ? ती सबै स्वर्गदूतहरू, हिब्रू 1:14 भन्छ मुक्ति पाएकाहरूको लागि सेवा गर्ने आत्माहरू होइनन् र? भन्छ के सेवा? तपाईँले जे चाहियो त्यो सेवा गर्ने तपाईँका सेवकहरू स्वर्गदूतहरू हुन्छन्। तपाईँले नदेख्दैमा छैनन् भन्न मिल्दैन नि त। हिजो पास्टर बोनीले नि भन्दै हुन्छ कसैसँग आइफोन छैन भने त आइफोनै हुँदैन भन्न मिल्छ? तपाईँले स्वर्गदूत देख्नु भएन, परमेश्वर देख्नु भएन भन्दैमा परमेश्वरै छैन, स्वर्गदूतै छैनन्, शक्ति नै छैन भन्न मिल्छ? मिल्दैन नि त। भन्न चाहेको तपाईँले नदेख्नु होला, महसुस नगर्नु होला, खटाउनु भएको छैन होला, उनीहरूको त्यो है त्यो नहोला, तर उनीहरू बाइबलमा पटक पटक कहिलेकाहीँ मानिसको रूपमा, कहिले चाहिँ स्वर्गदूतै भएर, कहिले चाहिँ दृश्य, कहिलेकाहीँ अदृश्य विभिन्न प्रकारले पृथ्वीमा देखिएको पाउँछौँ। जस्तै गाब्रिएल स्वर्गदूत मरियम कहाँ आए? सपनामा आए कि विपनामा आए? विपनामा आए र भने हे कृपा पात्र तिमीलाई अभिवादन भनेर मरियमलाई अभिवादन। के को अभिवादन हो भन्दाखेरि को यो सेतो ड्रेस लगाएको अचम्मको यस्तो यो चमक चमक चम्किरहेछ, हु आर यु, के हो यस्तो भन्दै गर्दाखेरि नडराऊ मरियम, तिमीले परमेश्वरबाट कृपा पाएकी छौ, तिमीले अब चाहिँ परमेश्वरबाट चाहिँ एउटा सन्तान जन्माउँदैछौ, तिनको नाम येशू राख्नु भन्दा कसरी हुन सक्छ? म अनि पवित्र आत्मा तिमी माथि आउनुहुनेछ, सर्वत्रको छाया तिमी माथि छ भनेर येशूको जन्मैको बारेमा चाहिँ त्यहाँनिर भविष्यवाणी गर्नको लागि र सूचना दिन स्वर्गदूत आए। यो सपनामा होइन, विपनामा हो। अनि येशू ख्रीष्ट चाहिँ जब बप्तिस्मा लिइसकेपछि उजाड स्थानमा जानुभयो, के गर्नुभयो? त्यहाँनिर उपवास बस्नुभयो, शैतानबाट परीक्षित हुनुभयो र उहाँलाई सेवा गर्नलाई स्वर्गदूतहरू पनि त्यहाँनिर थिए।
नम्बर 2, अनि येशूको सेवाकाई गर्दै गर्दाखेरि उहाँलाई कष्टको बेलामा सहायता गर्नको लागि स्वर्गदूतहरू आएको हामी पाउँछौँ। जस्तै बगैँचामा येशूलाई सान्त्वना दिन स्वर्गदूत आएका थिए। बगैँचामा एकचोटि येशूलाई एकजनाले के गर्यो, धोका दियो। अनि त्यो ठुलो धोका दिनेहरू पक्रिन आइराखेका थिए। अनि येशूले केही बोल्नु भएन। चेलाहरूलाई रिस उठ्यो, पक्रिने को हो तिमीहरू, आइज लड्ने हो, हामी एक एक गरेर आइज। अनि एकजनालाई पत्रुले के गरिदियो, कानै काटिदियो। आइज तँ अगाडि आउँछस् भने स्वाट्टै कान चक्कु बोकेर रहेछ नि त, आइज हामी के कम भनेर। उनीहरू अलिकति शारीरिक नै थिए त्यति बेला, किनभने पवित्र आत्मा उनीहरूमा आएपछि फल थिएन। पवित्र आत्मा आइसक्नु भएको थिएन चेलाहरूमा। तिनीहरू अझै के थिए, शारीरिक नै थिए, शरीरकै बल प्रयोग गर्थे। त्यसपछि उसले पत्रुले के गरिदियो, मालखस कसको कान च्वाट्टै काटिदियो। अनि येशूले भन्नुभयो, यसो नगर, तरबार चलाउनेहरू तरबारले नष्ट हुनेछन्। अनि येशूले के भन्नुभयो, यदि मैले चाहेर यिनीहरूलाई नष्ट गर्नु पर्यो भने मैले बोलाएँ भने 12 पल्टनभन्दा बढी स्वर्गदूत अहिले परमेश्वर पिताले पठाइदिनुहुन्छ। एउटा स्वर्गदूतले 1,85,000 मान्छे मार्न सक्छ भने 12 पल्टन, एउटै पल्टनमा हजारौँ हुन्छन्। कतिको भने अनुसार 4 देखि 6,000 हुन्छन् एउटा पल्टनमा। 6 पल्टन, 12 पल्टन, ल 6,000 को हिसाबले 12 छक्का 72,000। एउटा लडाकु स्वर्गदूतले 1,84,000लाई मार्न सक्छ। कति 84,000 समथिङ 85,000 भने त्यत्रो 12 पल्टन मैले भर्खर बनाउन सक्छु। मेरो लडाइँ यो शरीरको लडाइँ होइन, यो कान काटेर केही हुनेवाला छैन। यहाँ जीवन दिन आएको हो, मलाई बचाउन नखोज, म त जानी राजी खुसीले आफ्नो प्राण यिनीहरूका लागि अर्पण गर्दैछु, यिनीहरूको मुक्तिको लागि भनेर यीशु प्रभुले त्यसो भन्नुभयो। अनि येशू अन्तमा जे होस् हाम्रा पापको लागि मर्नुभयो। अनि बौरी उठाउने बेला पनि, बौरी उठाउने च्यानको रक्षा गर्ने बेला एकजना त केटो, जवान केटो चाहिँ च्यानको छेउमा बसिराख्यो अरे। कस्तो केटो, जवान केटो, आमामा त्यो को रहेछ भन्दा स्वर्गदूत रहेछ, भर्खरको लड्के केटो के। मर्कुस चाहिँ 16:5ले भन्छ, एउटा जवान केटो बसिरहेको रहेछ क्या, टक्क लाएर। हेर्नुहोस् त्यहाँ पाउनुहुन्छ तपाईँले मर्कुसको पुस्तकमा, तपाईँले चाहिँ है मर्कुस कति अरे 16:5मा हेर्छु ल म त्यहाँनिर, किनभने यो एकदमै महत्त्वपूर्ण। स्वर्गदूतहरू मानिसको रूपमा पनि आउन सक्छन्। 1 देखि 5सम्म पढौँ ल, किनभने सर पढ्दाखेरि कुरो बुझिन्छ। 7 दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सोलोमनले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झुल्किन तिनीहरू झुल्किँदा गए। अनि तिनीहरूले आपसमा भने हाम्रा निम्ति च्यानको ढोकाको ढुङ्गा कसले हटाइदिएला। अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइरहेको देखे। अनि त्यो ढुङ्गा खुब ठुलो थियो। 5 पद चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। जवान मान्छे अरे, के रे त्यो जवान भनेको गालिली होइन, त्यो स्वर्गदूत हो। तर कस्तो थियो, सेतो वस्त्र लगाएको। सो स्वर्गदूतले मानिसको रूपमा पनि देखा पर्न सक्छन्। टोटली ड्रेस लगाएको सेतो होस्। जस्तै तपाईँ अहिले पाउरोसमा हिँडिराख्नु भने एकजना नयाँ मान्छे फेला पार्नुभयो भने मेबी त्यो स्वर्गदूत हुन पनि सक्छ क्या, कसलाई के थाहा। त्यस कारण हामी त्यही भएर भन्छ क्या, सधैँ तिम्रो चाल के होस्, होसियार होस् भन्छ। किनभने यहाँनिर स्वर्गदूत कतिखेर आउँछन् र माथिबाट तलमाथि गरिरहन्छन्। मत्तीको पुस्तक 18 को के भन्छ भने, होसियार गर कसैलाई तिमीले चाहिँ हेला नगर, किनभने तिनीहरूका स्वर्गदूतले पिताको दर्शन गरिरहन्छन् भन्छ क्या। मत्ती 18:10मा तिनीहरूका स्वर्गदूतहरू हुन्छन्। जस्तै मिलनको स्वर्गदूत हुन्छ, अनि त्यो स्वर्गदूतले के गर्छ, पिताको दर्शन गरिरहन्छ। त्यस कारण मिलनलाई हेला नगर, स्वर्गदूत त्यहीँ हुन्छ भनेर है। नवीनलाई हेला नगर, किनभने स्वर्गदूत त्यहीँ हुन्छ। उसले सुन्दाखेरि तपाईँलाई के होला, तपाईँको आशिष रोकिन्न। परमेश्वरलाई दुखित हुने कुरो हुन्छ नि त त्यहाँ। उनीहरू स्वर्ग तलमाथि के गरिरहन्छन्, भिजिटेसन गरिरहन्छन्। उनीहरू मानिसको रूपमा नै आउन सक्छन्, उनीहरू शक्तिशाली हुन्छन्। त्यस कारणले हामीले के गर्नुपर्ने हुन्छ, स्वर्गदूत छन् भनेर पूर्ण रूपमा विश्वास गर्नुहोस्। अनि स्वर्गदूतका आज हामी कार्यहरू हेर्छौँ, धेरै कार्यहरू। तपाईँलाई थाहा छ कतिजना चाहिँ सिङ्गल हुनुहुन्छ, अविवाहित जिग्रीहरू हुनुहुन्छ नि त, केटाहरू केटीहरू। तपाईँ बाइबलमा एकजनालाई स्वर्गदूतले चाहिँ केटी मिलाइदिएको कुनै घटना छ? कहाँ छ? टेन्सन नगर्नुहोस्। अब्रामको नोकरलाई अब्रामले यसरी भने,
जा त मेरो छोराको लागि इसाकको लागि एउटा केटी खोज भन्दाखेरि कहाँ पाइने यताउति भन्दै गर्दाखेरि परमेश्वरले स्वर्गदूत खटाउनुहुन्छ। त्यो स्वर्गदूतले पुरै मिलाइदिन्छ। त चिन्ता नगर, त जा मात्र, तेरो काम जाने हो। जसको परमेश्वरको म सेवा गर्छु उहाँ स्वर्गदूत छन्, उनका तिनीहरूले सेवा गर्ने स्वर्गदूतहरू। सो यु जस्ट गो। अनि स्वर्गदूतले के गर्छन्? केटी सेटी मिलाइदिने काम गर्छन्। अनि त्यसपछि के भयो? जाँदा जाँदा एउटा केटी चाहिँ स्वाट्ट माथि चाहिँ पुगेपछि, एक ठाउँमा पुगेपछि एउटा केटी गाग्रो लिएर आई अनि चाहिँ पुरा चाहिँ मोहित भएर चाहिँ अनि उसले त्यो नोकरले, अब्रामको नोकरले भन्यो, म्याडम, मिस अथवा बहिनी, सिस्टर, क्यान यु हेल्प मी भने। ओहो, के सहायता गर्नु? अलिकति तिर्खा लागेको, टाढाबाट आएको, पानी खाउन भन्दाखेरि उसले भन्यो, तपाईँ के पानीको कुरा गर्नुहुन्छ? हेर्नुहोस्, तपाईँ खानुहोस्, तपाईँका उठलाई खुवाउनुहोस्, उठलाई खाना पनि जुटाइदिन्छु, हाम्रो घरमा ठाउँहरू छ, के चिन्ता गर्नुहुन्छ भने। हेर्नुहोस् त, परमेश्वरले जुटाएका मान्छेहरू पुरै सहायता गर्न कस्तो जुटेर पहिले परमेश्वरले माथि तयार गरिसक्नु भएको थियो क्या है। हेर्नुहोस् त, अनि त्यहाँ के छ भने दूत भनेको छ क्या। तपाईँले चाहिँ त्यो 7 पदमा पाउनुहुन्छ, उत्पत्ति 24को 7मा हेर्नुभयो भने त्यो पाउनुहुन्छ। कसरी पढ्नुहोस्, स्वर्गदूतका कामहरू हामी हेर्दैछौँ। सुसोकाले त एक्लाहरूलाई चाहिँ स्वर्गदूत मेरो केटालाई चाहिँ टक्कै को अथवा मेरो केटी को, मैले बिहा गर्नुपर्ने को, मलाई देखाइदेऊ ताकि म चाहिँ भ्रममा नपरौँ, ठिक व्यक्तिसँग बिहा होस् भनेर परमेश्वरले भन्नुभयो भने उहाँले चाहिँ ठिक व्यक्ति त स्वर्गदूतले त्यो परिपाटी मिलाउनुहुन्छ क्या। स्वर्गदूत टपक्क टिपेर ल्याएर होइन, तर एउटा चाहिँ परिपाटी मिलाइदिनुहुन्छ। आमेन। हेर्नु 7 पदले के भन्छ? उत्पत्ति 24को 7ले भन्छ, मलाई मेरो पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनु हुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ खाई मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरो सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्ना दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरो छोराको लागि यहाँबाट एउटा पत्नी ल्याउनु। स्वर्गदूत पठाउनुहुन्छ, तिनले परिपाटी मिलाउने चाँजोमाझो सब मिलाउँछन्। त चिन्ता नगर के, जा नोकर, खुरुका जा, चिन्ता नगर, डोन्ट वरी अबाउट द थिंग्स। भविष्यमा हुने के चिन्ता हेर, स्वर्गदूत पठाउनुहुनेछ। त्यही भएर भजन सङ्ग्रह 91 मा हेरेनौ, स्वर्गदूतहरू किसिम किसिम, यता चाहिँ दुलै जुटाउने स्वर्गदूत रहेछन्, यता के गर्ने छन्, हात हातै थाम्ने। भजन सङ्ग्रह 91 को 11 र 12 भन्छ, 10 पदबाट पढौँ ल। यहाँ यसो लेखेको छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा हात हातै थाम्नु, तिमीलाई हात हात थाम्नु, तिम्रो खुट्टा ढुङ्गामा ठोक्किने छैन, नत्र है। के हुन्छ एकचोटि फेरि पढेँ ल। तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। कुरा बुझ्नुभयो नि? मैले अहिले क्लियर पढेँ, अघि कोले हात भन्दा बित्तिकै म साइड ट्र्याक भएको क्या। अगाडि चाहिँ भन्न चाहेको कुरा बुझ्नुभयो? हात हातै थाम्नेछन्। ओए लोतलाई त्यो सदोम र गोमराबाट आगो खस्नेवाला थियो, आगो खस्नेवाला थियो। त्यही बेलामा चाहिँ तिनीहरूलाई हातै थामेर बाहिर ल्याएका हुन्, बाहिर आउनुहोस्, अब यो भस्म हुँदैछ भनेर स्वर्गदूतले हात थामेका थिए। आमेन। तपाईँलाई थाहा छ उसलाई? एलिसाले गेहेजीलाई एकचोटि, गेहेजी बाहिर आएको त यसो हेरेको त आरामीहरू, सैनिकहरू वरिपरि घरहरू, गाउँहरू, बजार घेरिरहेछन्, आरामी सैनिकहरू। त्यसपछि एलिसाको नोकर गेहेजी, जो हिजो पैसाको मायाले दौडेको थियो नि, त्यो व्यक्तिले यसो हेरेको त, सर भन्छ, एलिसा सर, हजुर, बाहिर पुरै सिपाहीहरूले घेरिसक्यो, अब बर्बाद हुने भयो, अब मार्ने भए, शत्रु आइसकेका छन् भन्दाखेरि चिन्ता नगर के, उनीहरूसँग हुने भन्दा हामीसँग धेरै छन् भन्दा अरे कता छन् त, केही देखिन्न। अनि एलिसाले भने, हे प्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। अनि यो दोस्रो राजाको पुस्तक 6 अध्यायमा छ ल, 13 देखि 17 सम्म पढ्नु भयो भने त्यो पाउनुहुन्छ तपाईँले, हुन्छ? त्यो पढ्नुहोस्। अनि त्यहाँ के लेखेको छ भने, अनि परमेश्वरलाई उनले प्रार्थना गरे, यसको आँखा खोलिदिनुहोस्। अनि परमेश्वरले आँखा खोल्दै गर्दाखेरि पुरै डाँडैभरि अग्निमय रथहरू थिए, ज्वालामय तरबार बोकेका रथहरू त्यहाँनिर थिए, घोडाहरू थिए, पुरै सिपाहीहरू पुरै डाँडा भरि थिए। हालेलुया।
सबैले भन्नुहोस् मसँग हुनेहरू उनीहरूसँग हुने भन्दा बढी छन्। किन डराउनु? केसँग डराउनु? ओ माय गॉड है, हामीसँग हुनेहरू स्वर्गदूतहरू जो शक्तिशाली छन् ती उनीहरूसँग हुने भन्दा धेरै छन्। सो बी अलवेज साहसी हुनुहोस् क्या तपाईँ चाहिँ। अनि तपाईँको सेवाकाईमा स्वर्गदूतहरू भइराखुन्, हिँडिराखुन्, उनले चाँचो माजो मिलाउँछन् क्या। तर तपाईँ धार्मिकता र भक्तिको मार्गमा हिँड्नुपर्छ। सांसारिक माया विचित्र दिनदिनै टिकटक हेरेर फेसबुक हेरेर अनि म सेवक हुँ भन्दै त्यो चाहिँ भन्नुभयो भने तपाईँले केही अलौकिक देख्नुहुने छैन। तर जब तपाईँ आत्मामा बढ्नुहुन्छ स्वर्गदूत तपाईँको घरमा भिजिटेसन भइरहन्छ। याकुब एक दिन चाहिँ आफ्नो बाउलाई यसो छलेर आशीर्वाद थापेर भाग्दै थिए हारानतिर जाने बेलामा एक ठाउँमा आइपुगेपछि बेर्सेबामा उनलाई चाहिँ के भयो? निन्द्रा लाग्यो। थाकियो जिन्दगीमा। दाइले मार्छ होला हे प्रभु भनेर प्रार्थना गरेर निदा भुसुक्क निदाको त स्वर्ग खुलेको, स्वर्गदूतहरू आइराखेको गइराखेको आइराखेको गइराखेको आइराखेको गइराखेको अनि माथिपट्टि सिंहासन त्यो भर्याङ जस्तो थियो, त्यहाँ माथि परमेश्वर विराजमान हुनुभएको देख्यो। अनि उसले चाहिँ के भन्यो? ओहो यो त सामान्य ठाउँ होइन, यो त प्रभुको घर रहेछ, यहाँ परमेश्वर हुनु रहेछ। अनि स्वर्गदूतहरू अनि परमेश्वरले भन्नुभयो त चिन्ता नगर, त जा अहिले पछि फर्केर आउनुपर्छ, म तँलाई आशिष दिनेछु, तेरो सन्तानलाई वृद्धि गर्नेछु, म तेरा परमेश्वर हुँ, म तँलाई फर्काएर ल्याउँछु, त चिन्ता नगर भनेर परमेश्वरले चाहिँ याकुबलाई भन्नुभयो। अनि याकुबले त्यहाँ भाकल गरे, प्रभु धन्यवाद, वाह म फर्की आउनेछु भनेर त्यहाँनिर भाकल गरे। अनि परमेश्वरको त्यहाँ कस्तो उपस्थिति महसुस गर्यो स्वर्गदूतहरू। अनि यूहन्ना 1 अध्यायमा पनि भन्छ यदि तिमीले विश्वास गर्यौ भने स्वर्ग उग्रेको अनि स्वर्गदूतहरू तलमाथि गएको देख्नेछौ भनेर। पल्टाउनुहोस् त्यो पद हामी हेरिहालौँ। 50-51 यूहन्ना 1:50-51 यसरी भन्छ, येशूले तिनलाई जवाब दिएर भन्नुभयो मैले तिमीलाई अन्जिरको रुखमुनि देखेँ भनेकोले विश्वास गर्दछौ, तिमीले यीभन्दा अझ ठुला कुराहरू देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो साँच्चै म तिमीलाई भन्दछु तिमीहरूले स्वर्ग उग्रेको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ, स्वर्गदूतहरू आइराखेको गइराखेको देख्नेछौ, ठुल्ठुला कुरा देख्नेछौ। यस्तो सामान्य कुरा अन्जिरको रुखमुनि देखे भन्दा चिन्ता मान्छौ? अचम्म हुन्छ। हालेलुया। स्वर्ग उग्रेको, सबैले भन्नु स्वर्ग उग्रेको देख्नेछु, स्वर्गदूतहरू गएको आएको देख्नेछु। हालेलुया। वाह। त्यो एकजना मेरो साली हुनुहुन्छ क्या, अहिले नेपालगञ्जमा हुनुहुन्छ। उसले त हाम्रो घरमा पुरै भूतहरू आइरहेको देख्यो अरे। अनि माथिबाट स्वर्गदूतहरू पुरै झप्प आएर सट्ट घर घेरेको देखेछ। त्यो दर्शन उसले देखेको। अनि तिनीहरूले लखेटेपछि भूतहरू कता गए। हाम्रो अनिष्ट गर्न धेरै भूतहरू हाम्रो घरतिर आइराखेको अरे के, उसले दर्शन देखेको। अनि त्यसपछि स्वर्गदूतले ती भूतहरूलाई घरमा नआउन दिएको, त्यहाँनिर चाहिँ देखेको। हामीलाई तातै थाम्ने स्वर्गदूतहरू हुन्छ, नत्र त अहिलेसम्म म त मरिसक्थेँ होला। मेरो कति ठुलो एक्सिडेन्ट भएको चितवनमा, त्यो टाँडीतिर एकदम 90 को स्पिडमा 220 पल्सर थियो। त्यति बेला हेटौँडाबाट आथे हुइँ गरी हिँडेको त अर्को कहाँबाट सुइँ गरी आएर भम ठोक्यौँ। सायद अन द स्पोट 3 जना मर्थ्यौँ होला। त्यो एकजना ठोकाइ पाउने, एकजना मेरो पछि, एकजना म। तर स्वर्गदूतले हामीलाई बचाए। पछि बाइक ढुट्टो भएको थियो, बाइकलाई चाहिँ हामीले कति बनाउन दिएको 67,000 खर्च लाग्यो, सब ढुट्टो भइदियो। तर हामीलाई केही पनि भने कहाँ उडेर गयौँ। पछि होस आउँदा यस्तै छामेको त टाउको ठिकै छ है, टाउको ठिक छ, होस आयो क्या मेरो, टाउको ठिक छ, ओके घाँटीहरू हड्डी ठिक छ, छाती फोक्सो कलेजो ठिक छ, हड्डी खुट्टा यताउति ठिक छ। अनि यस्तो हेऱ्यो मेरो बाइक कहाँ छ भनेको, मेरो बाइबल कहाँ छ भनेको उता रहेछ। अर्को मेरो पछिको मान्छेको के भयो भनेको उता उठिरहेको थियो भर्खर यसो गरेर। के भयो के भइरहेको छ भने परमेश्वरले जोगाउनु भयो। अनि यदि परमेश्वरले नजोगाएको भए त्यस्तो हाम्रो एकचोटि गाडी, यो गाडी त होइन अर्को गाडी माथि डाँडाबाट पल्टेको, बुङ बुङ डाँडाबाट भिरबाट। अनि त्यसपछि हामीलाई केही भएन। अनि त्यसपछि यस्तो गाडी खुट्टा माथि थियो, हामी तल थियौँ। अनि तल हाफ सिसा थियो कि, त्यो हाफ सिसा खुलेको थियो। अनि म निस्किनु पऱ्यो भने तल थियो भुइँबाट यस्तै, किनभने उल्टो पऱ्यो नि त, निस्किनु पऱ्यो यस्तो ढोकाबाट यस्तै निस्किनु पऱ्यो भनेर यस्तो गरेको। आधा थियो क्या सिसा खोलेको, भएन। नभएपछि त्यो यस्तो निस्किनु पऱ्यो भनेर गएको त आधा यति गयो, अड्की गयो। अनि यसो हेरेको एकजना मान्छे आइरहेको रहेछ, त्यो कता हो
अनि ए भाइ यसो तान न यार, मलाई साह्रो गाह्रो भयो भने क्या मैले त्यसलाई। त्यो त अब मरेको हो कि भित्र के छ है, भाग्यो त्यो मान्छे त। त्यस्तो है यस्तो त हुँदैन, हामी तान्दैनौँ। अनि पुलिस आयो, अनि पछि तानतुन के भयो। पछि म आफै आएँ, अनि पछि चाहिँ यसो हेरेको त पछाडि मेरो भाइ थियो, आमा, हजुरआमा र मामा थिए। यस्तो हेरेको त त्यो भाइ त्यहाँनिर हुरी ट्यापा शाखा भनेर खुट्टा तल झरारारारारा गरेर। हजुरआमा त्यस्तो भर्खर आउनु भएको थियो। अनि परमेश्वरले त्यसरी जोगाउनु भयो। सायद यी दिनहरूको लागि जोगाउनु भएको थियो होला। अनि आउँदा दिन पनि जोगाउनुहुन्छ ताकि अझै काम लाग्नु पर्नेछ। उहाँहरूले केही गर्नु छ, त्यही भएर जोगाउनुहुन्छ उहाँले है। अनि बाइ द वे मर्दाखेरि उहाँ लिने पनि स्वर्गदूतै हुन्छन् है फेरि। जस्तै त्यो धनी मान्छे र लाजरस के भए, मरे। याद छ तपाईँले कथाहरू सुन्नुभएको छ, नत्र पढ्नुहोस्। मैले त आज पद धेरै भनिनँ, तर घटनाहरू भटाभट भन्दैछु। पद चाहियो भने म यहाँ लेखिदिन्छु ल। अनि लाजरस पनि मर्यो, याद छ। स्वर्गदूतले उसलाई लगेर अब्राहमको साथमा राखे भन्छ बाइबलले। हो, स्वर्गदूतले लगेर अब्राहम, धनी मान्छे मर्यो, अनि कसैले लगेन, भूतले लगेर नरकमा राखे उसलाई। ल त आ त नि बाबु, मोज मजा गरिस्, अब नरकमा यसो तडपिनु त पऱ्यो नि त। अनि आगोको भट्टीमा लगेर उसलाई तल राखियो। तर स्वर्गदूतले चाहिँ त्यो लाजरस मर्दाखेरि माथि लगे। त्यस कारणले स्वर्गदूतले हाम्रो लासलाई पनि, लास भनेको त्यो शरीर होइन, भित्र आत्मालाई लगेर पिता कहाँ पुर्याउने काम पनि उनीहरूले गर्छन्। आमेन। जब हामी बप्तिस्मा लिन्छौँ नि, त्यतिखेर स्वर्गदूत पनि हुन्छन्। अनि त्यति बेला उनीहरूले भन्छन् यिनीहरू बप्तिस्मा लिएको हो, यिनीहरू माथिको मान्छे हो भने सट्ट लगेर आत्मा माथि लाने काम पनि उनीहरूले गर्छन्। आमेन। मान्छे त है, सबै साँची मान्छेहरू त कहाँ हुन्छ त नि। कोही अहिले साँची भएको मान्छे कहाँ होला, पूर्व होला, कोही इन्डिया होला, कोही पश्चिम होला, तर स्वर्गदूत त्यहीँ हुन्छन्। अस्ति बप्तिस्मा लिँदाखेरि म त्यहीँ थिएँ। आइज हो त, सट्टै लगाएर मान्छे स्वर्ग लाने हो। आमेन। अरू त कुरा कति छ, बाइबलमा कति घटना छन्। दानियललाई के गरे, एकचोटि सिंहको खोरमा हालियो। किन? यीशुमा प्रार्थना गर्यो, परमेश्वरमा प्रार्थना गर्यो, यो भक्ति भयो भनेर उसलाई के गरियो, सिंहको खोरमा हाल्यो। अनि ऊ निर्दोष इमान्दार परमेश्वरलाई प्रेम गर्ने भएको कारणले स्वर्गदूतले सिंहका मुख थुनिदिनु भयो। अनि त्यसपछि के भयो, परमेश्वर स्वर्गदूत खटाउनु भयो, मुख थुनियो, अनि उसलाई केही हानि भएन। उसले चाहिँ सिंहको माथि सुत्यो र अहिलेसम्म सिंहको माथि सुत्न पाएको थिएन होला भनेर यसरी एउटा सिंहलाई माथि खुट्टा राखेर अर्को सिंह माथि टाउको राखेर के छ, ओइ ठिक छ नि भने मुख बन्द छ। ठिक छ भन्दा ठिक छ भने होला क्या उनीहरूले चाहिँ है, भने होला ठिक छ किनभने मुख बन्द थियो। खाउँ भने हात खुट्टा सबै बन्द भइसक्यो, लुलु भइसक्यो। के भयो आज, यो को रहेछ यस्तो मान्छे जो अरू आउँदा त हामी चाहिँ पुरा सक्रिय हुन्थ्यौँ। राजाले त्यहाँ के गर्थ्यो भने जो विद्रोही छ त्यो फालिदिन्थे। अनि एउटा सिंहले हात तानेर खान्थ्यो, अर्कोले खुट्टा तानेर खान्थे, बाँडी खान्थे। तर त्यो मान्छे खतरा आयो त, हाम्रै मुख लल्याग्लुलो भयो। छैन त, सास मात्रै, नाकबाट मात्रै फेरि सायद त्यहाँ तातो हावा आएर एसी भयो होला, चिसो थियो कि के थियो होइन, सायद तातो त त्यति छ जे होस्। अनि जब दानियल बाहिर आयो नि ती सिंह खोरबाट, बिहानै राजाले गयो, राजा दानियल हजुर जीवितै छौ, तिमीले सेवा गरेका परमेश्वर बचाउनु भयो। हो मलाई बचाउनु भयो, किनभने म निर्दोष भेटिएँ, ममा दोष माथिले पनि भेटाएन। तपाईँहरूले त अब त्यत्तिकै फाल्यौ, मलाई स्वर्गले केही दोष भेटेन। निर्दोष भएपछि सिंहको मुखमा निर्दोष मान्छेको खुट्टा च्यातेको उहाँले हेर्न चाहनु भएन, मुखहरू च्याप्पै बाँधिदिनु भयो। म त यहीँ छु त, राजा अमर रहन्, हजुरको दीर्घायु होस् है भन्छ के अरे। त्यसपछि फेरि फर्केर आएर राजाले भन्छ यसलाई अभियोग लाउने को हो, तपाईँ बाहिर आउनुहोस् दानियल सर। को नाम लिस्ट गरौँ त भन्दा 120 जना नाम ल्याएर सबैलाई खोरमा हालेर भुइँमा पर्न नपाउँदै अरूलाई करेक्ट कुरो पारिदियो। त्यहाँ अधर्मीलाई भुइँमा पर्न नपाउँदै करेक्ट कुरुक पारिदियो सिंहले भनेपछि स्वर्गदूतले त्यस्तो काम गर्छ। यो भएका घटना हुन्, यो भएका घटना हुन्, बाइबल हो, बाइबलबाट लेखिएको छ, बाहिरका कुरा नहरौँ। अस्ति एकजना आमाको कथा सुन्दै थिएँ कि अमेरिकातिर। त्यो आमाको गाडी चलाउँदाखेरि बाटोमा, बुढी आमा, अनि त्यो आमाको गाडी चलाउँदै गर्दाखेरि कारमा टायर पङ्चर भएछ। अनि त्यसपछि बाहिर निस्किनु भयो।
अनि कोही देख्नु भएन, यता हेऱ्यो उता हेऱ्यो कोही देख्दैन, यस्तो जङ्गलको बाटो छ। अनि एउटा दामी ह्यान्डसम केटा आएर, चम्किलो चम्किलो मान्छे आएर अनि चाहिँ केही पनि नबोलिकन अनि डिक्की खोलेर त्यहाँ तल टायर ल्याएर त्यहाँ के बनाउने हुन्छ होइन, त्यो ल्याएर पुरै फिट गर्दैछ। अनि मुसुक्क हाँसेछ, बाई बाई भनेछ उसले, धन्यवाद भन्दा भन्दै हुन्छ भनेर ऊ फर्केर गयो अरे। यसो हेरेको त मान्छे गायब। अनि स्वर्गदूतहरू रहेछ, त्यो स्वर्गदूत रहेछ फिक्स गरिदिएको है। त्यस्ता घटना धेरै छन्, कतिपल्ट कतिलाई पैसो दिएको है, जे पनि गर्छन् स्वर्गदूतले, तर अन्याय अत्याचार चाहिँ गर्दैनन्। तर जस्तै पत्रुसकै हिसाब गरौँ, पत्रुसलाई जेलखानामा थुने, एउटा पहरा बाहिर राखेको थियो टोली, अर्को पहरा बाहिर, पुरै 3टा पहरा सिपाहीहरूको बिचमा सुताइएको थियो। एक बाहिर पुरै एउटा सिपाही छ, बिचमा अर्को सिपाही छ, फेरि अर्को सिपाही छ, बाहिर अर्को छ। त्यस्तो पहरा लाएर सुते, हात खुट्टा बाँधेर भोलि यसलाई यरुसलेममा बिचैमा चोकमा लगेर काट्ने हो। अघिल्लो दिन याकुबलाई घाँटी रेटेर मार्यो, मान्छे खुसी भयो, ए ख्रिस्टियन मार्यौँ भनेर। त्यसपछि मण्डलीहरू यति चाहिँ निराश भयो कि घुँडा टेकेर प्रार्थना गर्न थाले। सब मण्डली उपवास प्रार्थनातिर लागिहाले, प्रार्थनामा लागे, घुँडा टेके सारा रात प्रार्थनामा गए। मण्डलीहरू कहाँ गए? सारा रात प्रार्थनामा गए। त्यसपछि मण्डली यता प्रार्थना गरिरहेको छ, हिजो याकुब मर्यो, भोलि पत्रुस मर्नेवाला छ, उसलाई साङ्लाले बाँधेको छ, सिपाहीहरू त्यति धेरै छन्, त्यस्तो अवस्था छ। अनि मण्डलीले प्रार्थना गर्यो, प्रभु पत्रुसलाई बचाउनु पर्छ, तपाईँले अचम्म गर्नुपर्छ भन्दै गर्दाखेरि अनि स्वर्गबाट एउटा स्वर्गदूत आयो। धेरै आउनु नि पर्दैन, कहिलेकाहीँ एउटै काफी है। अनि आएर पत्रुसको कोखामा निदा रहेछ क्या। त्यस्तोमा निदाउने भने चाहिँ कति प्रचार गरेर थाकेको हो त्यो मान्छे, दिनभरि थाकेर रहेछ, पक्रिँदाखेरि कुटिया थियो होला, थाकेर निदाइरहेछ। अनि कोखामा हान्छ, डङ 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 डङ, पत्रुस पत्रुस भन्छ, उठ लुगा लगा जाउँ अब। त्यसपछि साङ्ला साङ्ला आफै खोल्छन्। अनि त्यसपछि यस्तो लुगा सुगा लाएर यसो हिँड्दाखेरि त के हुन्छ त्यहाँ? अनि सबै ढोकाहरू पनि आफै खुल्छ। अनि त्यसपछि अलि पर जान्छ, ऊ साथमा हुन्छ, हात समातिरहेछ एकजनाले, मान्छे जस्तै देखिन्छ, सायद स्वर्गदूत जस्तै देखिन्थ्यो। अनि हिँडिरहेछन् दुईजना। अनि के भयो? त्यहाँ अगाडि गइरहेपछि अनि त्यसपछि ल अझै गए। अनि गल्लीमा पनि सँगै हिँडिरहेछन्। पत्रुसले सोच्दै थियो, म सपना देखिरहेको छु भनेर। ऊ हिँडिरहेछ, रियालिटीमा हिँडिरहेछ, तर उसले सोचिरहेछ म सपना देखिरहेको छु भनेर। हो, प्रेरित 12 अध्यायको कुरा गर्दैछु म, पदहरू पनि थाहा छ मलाई, त्यत्तिकै त्यो कहाँको कहानी ल्याएको होइन, प्रेरित 12 को कहानी हो। अनि हिँडिरहेछ, उसले सोचेछ म सपना देख्दैछु। त्यसपछि एकजना चाहिँ मरियमको घरमा गए तिनीहरू। अनि त्यहाँ एउटा नोकर्नीको नाम थियो, त्यसको नाम रोदा भन्ने थियो। अनि बाहिर ढोकढोकायो, अनि बाटोमा छोडिदियो। स्वर्गदूतले यस्तो हेरेको त बाटोमा, अब त जान सक्छौ होला, मैले अप्ठ्यारो बाटो कटाइसकेँ, जाऊ भनेर उसले पठायो। उसले हुन्छ त नि हजुर धन्यवाद भन्छ, सपनै होला सोच्छ। अनि त्यसपछि घर गएर ढकढकी हुन्छ, हेलो ढोका खोल्नु न हो। अनि भित्र डराएर थुरथुर पक्डु कसलाई पड्काउन आएको पुलिस हो कि को भनेर यस्तै झालबाट सानो पालबाट यस्तै हेर्छ, पत्रुस देख्छ। पत्रुसले ढोका ढकढकाएको छ। अनि भित्र गएर प्रार्थना गर्नेहरू बर प्रार्थना गरेर रेटाबा सेतो डो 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 गरिराखेका थिए। एकछिन चुप लाग्नुहोस् तपाईँहरू भन्छ। के भयो? रोदा भन्दै गर्दाखेरि बाहिर पत्रुस आउनु भएको छ, ढोका खोल्दै हुनुहुन्छ, खोलौँ भन्दाखेरि अरूहरूले के भने, होइन होला हो पत्रुसको स्वर्गदूत होला, त्यसकै नामको अथवा त्यसलाई सहायता गर्ने पर्सनल एन्जल होला, त्यसको दूत होला, त्यो त होइन होला, त्यस्तो कहाँ हुन्छ भनेर विश्वास गरे। फेरि बाहिरबाट ढकढकाइरहेछ के अरे, त्यति कुरा गरिरहनु भित्र, ढोका खोल न, ढोका खोल न। अनि त्यसपछि यसो हेर्दा पत्रुसै। अब हेर्नुहोस्, असम्भव घटना छ, स्वर्गदूतले बिस्तारै सम्भव बनाइदिए। त्यहाँ तपाईँले प्रेरित कति 12 अध्याय पढ्नुहोस् ल, यो हमक भयो तपाईँलाई। अनि यदि त्यस्तो हो भने ती त प्रेरितको जीवनमा, येशूको जीवनमा पनि भयो। येशू बौरी उठेको खबर पनि स्वर्गदूतले दिए। मृतकहरूको बिचमा किन खोजेको जीवित येशूलाई, उहाँ यहाँ हुनुहुन्न, उहाँ गालिलमा जानुभएको छ भन्ने स्वर्गदूतै हुन्। अनि त्यसपछि जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो नि, स्वर्गारोहण, त्यसपछि गालिलका मानिसहरू चेलाहरू येशू त जानुभयो त
अनि स्वर्गदूतहरू आएर के वाल्ला परेको, जसरी यसो जानुभयो त्यसरी फेरि आउनुहुन्छ, जाऊ अब प्रचार गर। अब के वाल्ला परेर हेरेको, जुन यसरी जानुभयो नि माथि त्यसरी आउनुहुन्छ, चिन्ता नगर। स्वर्गदूतले हेर्नुहोस् त, गोठालाहरू एक दिन यसो जन्मिनु भयो नि डुँडमा, गोठालाहरू त्यहाँ के भयो, ज्योति चम्क्यो, ए केटा हो, ए काइला माइला साइला सब गोठालाहरू आयो, यहाँ ज्योति चम्क्यो, के भयो यस्तो? यीशु जन्मिनु भएको रहेछ क्या, गाईको गोठतिर, कता के को भेडा बाख्राको गोठतिर। अन्त स्वर्गदूत आए, के भयो, नडराऊ, आज दाउदका सहरमा तिमीहरू सबैका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। त्यसपछि स्वर्गबाट अझ धेरै स्वर्गदूत आएर त्यहाँ नाचगान सुरु भइगयो। के भयो अरे, स्वर्गदूत फेरि नाचगान मन पराउँछन्, फेरि रोना धोना नहीं करता है, वो बहुत डान्स करता है। त्यो भएर हामी चाहिँ हाँस्ने समय हुन्छ, रुने समय हुन्छ, पश्चातापको लागि रुनुपर्छ, गल्ती गरेकोमा रुनुपर्छ, अनि म्याक्सिमम समय रोएर हुनेवाला केही छैन। रोएर हुँदैन, विश्वास गर्यो भने सब थोक हुन्छ। नाच हे बाबु हो नाच, यो मेरो गीत हो है। स्वर्गदूतले के अरे, आनन्दका साथ गरे, आज दाउदको सहरमा नाच्न सुरु भइहाल्यो। स्वर्गदूत खटाउने, अनि स्वर्गदूत खटाउने मुख्य तरिका भनेको वचन बोलेर हो। किनभने उनीहरू परमेश्वरको वचन सुन्न मन पराउँछन्, उनीहरू परमेश्वरको उपस्थितिमा नाचगान र प्रशंसा र आराधना मन पराउँछन्। भजन सङ्ग्रह 103:20 भन्छ, हे शक्तिशाली स्वर्गदूत हो, उहाँको वचन सुन्ने स्वर्गदूत भनेर बताइएको छ। स्वर्गदूतले हाउडे कुरा सुन्दैनन्, तर वचन अनुसारको कुरा सुन्छन्। तपाईले परमेश्वरसँग केही वचन अनुसार माग्नुभयो भने तिनीहरूले पुरा गर्नलाई उनीहरू तयार हुन्छन्। तपाईले माग्दाखेरि त्यो वचनमा प्रतिज्ञा लेखिएको हुनु पर्यो क्या, आमेन। अनि त्यो वचनमा प्रतिज्ञा गरेको कुरा उनीहरू दिन तयार हुन्छन्। त्यसकारणले स्वर्गदूतलाई खटाउँदा के गर्नुपर्ने रहेछ, लु यसो गर्नु पर्यो भनेर, अनि वचन अनुसार उनीहरू बोल्ले। अनि सकभर चाहिँ प्रार्थना र प्रशंसाको माहौलमा हुनुपर्छ त्यो कुरो, अनि पवित्रता उनीहरू मन पराउँछन्। भनेपछि पत्रुसको जीवनमा कस्तो अचम्म भयो, त्यो चाहिँ येशूको जीवनमा त होइन, पत्रुसको जीवनमा त्यस्तो भयो। बाइबलमा हेऱ्यो भने एलियालाई पनि त एक दिन भोग लागेको थियो। जेजेबेल रानीले के गर्यो, लखेटेको थियो। अस्ति मैले पनि पोखराको चर्चमा भनेको थिएँ, को आउनु भएको थियो त्यहाँ, मैले भनेको थिएँ कसरी स्वर्गदूतले चाहिँ रोटी ल्याएर आए। राजाको पुस्तक 19 अध्यायमा जब उनी भागेर गए, एउटा अम्बरीशको झारीमा बसे, अनि त्यसपछि उनी निदाए, अनि स्वर्गदूतले पोखामा हानेर भने, ओए एलिया उठ्नुहोस् सर उठ्नुहोस्। हो र, के भयो, थाकेर आएको, निदाइछु, के भयो? यस्तो हेर्दा त रोटी ल्याएर, रोटी र मिठो खानेकुरा ल्याउनु भएको रहेछ त। पुरै सायद मलाई लाग्छ पिज्जा बनाएर ल्याएको थियो, ठुलो रोटी, भुङ्ग्रोमा पोलेको, सायद के भन्छ नान जस्तो एकदम भुङ्ग्रोमा पोलेको भयङ्कर दामी रोटी। अनि त्यसपछि लिनुहोस् खानुहोस् भन्छ, भोक लागेको रहेछ। फेरि ल्याएर आयो, फेरि खायो। स्वर्गदूतले ल्याउँदैछ, पकाएर कहाँबाट पकाउँछ, ल्याउँदैछ खाँदैछ। अनि त्यसरी स्वर्गदूतले एलियालाई खानेकुरा जुटाएको छन्। अनि एलियाले त्यो बल खाएर 40 दिनसम्म पाएका छन्। कति दिन पाए? 40 दिनसम्म उनले बल पाए त्यो शक्तिले। त्यसले गर्दाखेरि स्वर्गदूतले चाहिएको कुरा पनि दिन्छन्। ओभर भयो भने त्यसलाई एकचोट लपेटा पनि हान्नुपर्ने हुँदो रहेछ। स्वर्गदूतले हेरोद राजाले परमेश्वरलाई महिमा नदिएको कारणले खाली सताउने मात्रै त्यसलाई प्रहार गरे भन्छ क्या। स्वर्गदूतले उसलाई चाहिँ प्रहार गरे र उसलाई स्याउ किरा परेर मर्यो। सबैले भन्नुहोस्, परमेश्वरका जनलाई सताउनेको त भलो हुँदैन रहेछ त। हामी अलौकिक मानिस हौँ, खालि साधारण कुरा परिस्थिति हेरेर निराश भइहाल्ने होइन। परमेश्वर हेरेर, मसँग परमेश्वर हुनुहुन्छ, वचन छ, रगत छ, नाउँ छ, स्वर्गदूत छन्, के कम भने। अनि तपाईँलाई थाहा छ हरेकको पनि अनि स्वर्गदूत हुन्छ क्या। तपाईँलाई परमेश्वर कति माया गर्नुहुन्छ। अनि स्वर्गदूतहरू सूचना दिने पनि हुन्छन्, जस्तै सूचना दिने स्वर्गदूतहरू जस्तै गाब्रिएल कहाँ आए? गाब्रिएलै आएका हुन्थ्यो मरियम कहाँ।
अनि गाब्रिएल दानिएल कहाँ पनि आएको थियो। दानिएल एकदम उपवास 21 दिन उपवास बस्दाखेरि गाब्रिएल आएर भने, हे उच्च सम्मान गरिएका दानिएल, तिमीले आफैलाई नम्र पारेको दिन नै तिम्रो प्रार्थना सुनवाई भएको थियो। तर फारसको राजकुमार जुन दियाबलसले, दुष्टले मलाई रोक्यो, त्यो गाब्रिएल चाहिँ लडाकु स्वर्गदूत होइन। गाब्रिएल के हो? सूचना दिने मात्रै हो। अनि लडाकुको माइकल, मिखाएल पनि भन्छ, माइकल पनि भन्छ है। अनि माइकललाई अर्को चाहिँ आर्क एन्जल पनि भन्छ। खतरा हो झन्, एक तरबार भिरेको चाहिँ खतरै। बाइबलमा उसले चाहे भने 70 बनाइन्छ, पृथ्वीलाई नै 70 बनाइन्छ। प्रकाशको पुस्तक हेर्नु, तालपरे उनीहरूले पृथ्वी ढुटो बनाइन्छ। उनीहरूले चाहिँ चाह्यो भने आगो झार्ने सक्छन्, उनीहरू जे पनि गर्न सक्छन्। सदम र गोमरामा भनेन त, लोतलाई भने, लोत सर बाहिर निस्किनुहोस्, अब परमेश्वरले हामीलाई भस्म गर्न पठाउनु भएको छ भनेर। भनेपछि भस्म गर्न सक्दो रहेछ नि त। आमेन। तर परमेश्वरको प्रेम बढी भएको कारणले मानिसहरूप्रति कोही मानिस नाश भएको उहाँ चाहनुहुन्न। अहिले जति पनि मानिस छन् नि, ती हाम्रा शत्रु होइनन्। तिनीहरूलाई अन्धो पार्ने, तिनीहरूलाई आत्मिक आँखा देख्न नसकोस् भनेर स्पिरिचुअली ब्लाइन्ड बनाउने दियाबलस नै हो क्या हाम्रो शत्रु त, मान्छे कोही पनि होइन। त्यसको कहिले पनि मान्छेलाई हामी रिस उठ्छ भन्छौँ नि, त्यसलाई अर्कैले चलाएको हुनसक्छ। कसले चलाएको होस् त भस्म भइजा भनेर तपाईँले त्यो चलाउनेलाई चाहिँ तपाईँले चाहिँ बाँध्न सक्नुहुन्छ। आमेन। त्यस्तो हो। अब स्वर्गदूतका कामहरू हामी हेरिरहेछौँ ल। अनि एउटा काम के हो, मैले पदहरू धेरै भनिनँ। प्रकाश 4:8, यसैया 6:1-3, लुका 2:13-14, यसरी हेऱ्यौँ भने स्वर्गदूतको एउटा काम परमेश्वरलाई महिमा दिनु पनि हो। परमेश्वरलाई उनीहरू के हो? महिमा दिइरहन्छन्। रात दिन उनीहरू गाउँछन् मिठो स्वरमा, दे क्यान सिङ। वाउ। अनि तिनीहरूसँग के हुन्छ? पखेटाहरू हुन्छ। उनीहरू भन्नु होला तपाईँ स्वर्गदूत कस्ता हुन्छन् भनेर। म्याक्सिमम उनीहरू चाहिँ किसिम किसिमका हुन्छन्, धेरै राम्रा हुन्छन्, तर म्याक्सिमम उनीहरू चाहिँ मानिस जस्तै हुन्छन्। अहिलेको जवान केटो थियो नि त्यस्तै हुन्छन्। तर कोही कोही स्वर्गदूत फेरि सिंह जस्ता, चिल जस्ता पनि हुँदा रहेछन्। कस्ता रे? चिल जस्ता, सिंह जस्ता, खतरा खतरा हुँदो रहेछन्। तपाईँले म पद दिन खोज्दैछु, त्यही भएर भन्दैछु होइन। लो तपाईँले इजेकियलमा जानुहोस्। इजेकियल सबैले भन्नु, हे मेरो प्राण कुरा बुझ। इजेकियल 1 अध्यायमा जाउँ। अब यहाँ स्वर्गको दर्शन छ, 4-11सम्म पढेँ। मैले हेरेँ, आँधी बेहरी उत्तरबाट आइरहेको देखेँ। एउटा विशाल बादल बिजुलीको चमक समेत जसको वरपर चहकिलो उज्यालो थियो। आगोको माझमा जल्दो धातु जस्तो देखिन्थ्यो। आगोमा 4 जीवित जीवात भएको जस्तो देखा पर्यो। तिनीहरूको आकृति हेर्दा एकजना मानिसको जस्तै, ती स्वर्गदूत है देखिन्थ्यो। कोही स्वर्गदूत मानिस जस्तो देखिन्थ्यो। अनि हरेकका 4वटा मोहडा र 4 पखेटा थिए। ती स्वर्गदूतका चाहिँ पखेटा पनि थिए। 7 पद। तिनीहरूका गोडा सिधा थिए, तिनीहरूका खुट्टा बाछाका खुट्टा जस्ता थिए। ती टल्काइ राखेका काँसा जस्तै देखिन्थे। तिनीहरूका पखेटा मुनि चारैतिर मानिसहरूको हात जस्ता हातहरू थिए। मानिसको जस्तै हात पनि उनीहरूका थिए। ती चारै जीवातका मोहडा पखेटाहरू थिए। 9। तिनीहरूका पखेटाले एउटाले अर्कालाई छोएको थियो। कतैतिर लाग्दा हरेक नै सोझै अगाडि हिँड्थ्यो। तिनीहरू यताउता फर्कदैन थिए, दायाँ बायाँ लाग्दैन। उनीहरू फोकसमा हुँदो रहेछन्। कोही हुन्छ नि दायाँ हेर्ने बायाँ हेर्ने। क्लासमा हामीले के गर्नुपर्छ? सिधा अगाडि हेर्ने हो, दायाँ बायाँ हेर्ने होइन। 10। तिनीहरूको मोहडा यस्तो देखिन्थ्यो। ती चारै जीवित जीवातको मोहडा मानिसको झैँ एक थियो। तिनीहरूको दाहिनेपट्टिको मोहडा चाहिँ सिंहको जस्तै झैँ, देब्रेपट्टिको मोहडा चाहिँ गोरुको झैँ र पछाडिपट्टिको मोहडा गरुडको झैँ थियो। र तिनीहरूको मोहडा यस्तै थियो। तिनीहरूका पखेटा चाहिँ बाहिर मासतिर फैलिएका थिए। र हरेकका 2 पखेटाले चाहिँ एउटाले अर्काको पखेटा छोएका थिए। अरू 2 पखेटाले आफ्नो शरीर ढाकेका थिए। अनि तिनीहरू हरेक सोझै हिँड्थे। अनि यहाँनिर बुझ्नुभयो नि, 10 पदले भन्यो कोही सिंह जस्ता, कोही बहर जस्ता, कोही गोरु जस्ता, कोही पखेटा भएका, कोही कोही चिल जस्ता, कोही गरुड जस्ता, कोही के किसिम किसिमका हुन्छन्। सबै वर्णन त हामी उहीँ गएपछि देख्छौँ। अनि हिब्रू 1को
अनि सबै स्वर्गदूतहरू परमेश्वरलाई महिमा र उहाँको मुक्ति पाएका मानिसहरूलाई सेवा गर्ने आत्माहरू हुन्। हरेक क्षेत्रमा उनीहरूले काम गर्छन्। तपाईँलाई आर्थिक क्षेत्रमा पनि उनीहरूले काम गर्छन्, आर्थिक ल्याउने काममा। त्यो भएर प्रार्थनामा अहिले म एकचोटि अनि कसरी माग्ने प्रार्थना चाहिँ सिकाउँछु। म अहिले एकछिन पछि तपाईँलाई म माग्ने प्रार्थना सिकाउँछु, त्यसमा स्वर्गदूतहरूको भूमिका पनि बताउने छु। अनि अहिले यहाँनिर भन्न चाहेको भोलि तपाईँ चङ्गाइका स्वर्गदूतहरू पनि, हिलिङ एन्जलहरू, डेलिभरिङ एन्ड छुटकारा दिने स्वर्गदूतहरू, अघि भनिहाले जुटाउने स्वर्गदूतहरू, उसलाई नै जुटाए, रोटी पकाएर खुवाइहाले। सुरक्षा दिने, रक्षा गर्ने, सेवा गर्ने, येशूलाई कसरी सेवा गर्थे, टहल गर्थे, शक्ति दिन्थे ती स्वर्गदूतहरूले। येशू मानिस भएर आउनुभएको थियो, उहाँलाई स्वर्गदूतको जरुरत पर्दो रहेछ भने हामीलाई कति झन् बढी पर्ला। आमेन। त्यसकारणले सबैले भन्नुहोस्, मलाई स्वर्गदूतको जरुरत छ। उनीहरूको सहायता, उनीहरूको सहारा, उनीहरूले चाहिँ साथमा उभिदियो भने तपाईँलाई धेरै भरोसा हुन्छ नि त, साहसी हुनलाई आनन्द आउँछ नि त। मलाई प्रायः जसो डर नलाग्नुको, परमेश्वरको आत्मा म भित्र हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ, वचन मसँग छ। अनि अर्को कुरा के छ, स्वर्गदूतहरू पनि छन्, सारा स्वर्ग मेरो पक्षमा छ, मेरो साथमा छ। अनि परमेश्वरले मलाई कहिले छोड्नुहुन्न भन्ने कुराले मेरो नसा भरिएको छ। त्यही भएर पो साहसी भएको त। वचनमा कम स्वर्गदूतको केही मतलब छैन, पवित्र आत्माको मतलब छैन, परमेश्वर मसँग देख्दैन भने त्यो मान्छे त्यति साह्रो साहसी हुन सक्दैन। मलाई हरेक काम गर्न साहसी, त्यो काम फेरि या बोल्न मात्रै होइन, अरू कुरा आँट्नलाई पनि साहस हुन्छ। हामीले यो चर्च बनाउँदाखेरि पनि हामीसँग केही थिएन, जिरो। अनि परमेश्वर एक दिन बोल्नुभयो, के हेरेर बसेको, विश्वासले सुरु गर। नुहाले जहाज विश्वासबाट बनाएको, उसलाई सपोर्ट गर्ने कोही थिएन, म थिएँ, मैले गरेँ पुग्छ, केही चाहिँदैन भने। त्यसपछि म त्यहाँ खुरुक्क आएर भने सबैजना अगुवाहरू भेला हुनुहोस्, यहाँ हामी चर्च बनाउनु पर्छ भने। अहिले त 6 बजी 7 बजिसक्यो त पास्टर बाबु भने धेरैले। अनि मैले 7 बजोस् कि जतिसुकै बजोस्, परमेश्वर भनिसकेपछि छिटो मान्नुपर्छ। हामी राति जगाल्छौँ। अनि त्यसपछि कोले के चाहिँ खन्ने कुरा के ल्याएर आए। अनि रातिको 8 बजे त्यो कुनानेर एउटा चाहिँ खनेर राति 8 बजे जगाल्यौँ हामीले। राति, किनभने परमेश्वर बोलेपछि चाहे रात चाहे दिन हामी मानिहाल्नुपर्छ परमेश्वरले। अनि त्यसपछि हामी त्यो त्यति भोलिपल्ट सुन्दै गर्दाखेरि एकजना आमाले म ढुङ्गा छ, म ढुङ्गा दिन्छु, यो 5000 को ढुङ्गा किन्नु भन्नुभयो। अर्को एकजनाले भन्नु मसँग बालुवा छ, 2 टिपमा बालुवा दिन्छु भन्नुभयो। अर्कोले म अलिकति सिमेन्ट दिन्छु भन्नुभयो। त्यसपछि काम सुरु गरिहाल्यो। अनि भोलिपल्टबाट केटाहरू आएर जग खन्न सुरु गरिहाले। त्यसपछि एकजना ठेकदार हुनुहुन्थ्यो, त्यो ठेकदारले भन्नुभयो जग खनि सक्नुभयो, म फुर्सद भएको बेला झ्याप्पा आएर पुरै म त्यो डिबिसी लगाइदिन्छु भने तल लाउने हुन्छ नि। स्वाट एकजना ठेकदारले 5, 6, 7 जना मान्छे ल्याएर एकै दिनमा भम काम गरिदिनु भयो, फ्रीमा। केही छैन, मात्र येशूले भन्नुभयो सुरु गर। अनि त्यसपछि उहाँले चाहिँ सुरु गर्नुभयो। त्यसपछि उहाँ हराउनु भयो। त्यसपछि हामी बिस्तारै काम सुरु गऱ्यौँ। यहाँनिर ब्लक लायौँ। अनि ब्लक विश्वासी लाउनेहरू आओ है, हामी पैसा दिन सक्दैनौँ, कम छ, भए पनि कि उधार दिउँला, अहिले हामीसँग छैन, अलरेडी त्यहाँ किस्ता छ, यता छ, भर्खर जग्गा किनेको। अनि त्यसपछि म आफै पनि बलक लाउँथेँ, आफै पनि मसला किन्थ्यौँ। हामी सबैजना जो छ कोही बस्ने, म पास्टर हौँ, तिमीहरू काम गर, माथिबाट हेर्छु म, यो भएन ऊ भएन होइन। त्यति बेला मैले मिस्त्री पनि सिकेँ। म अहिले उस्तै मिस्त्रीलाई मैले जितिदिन्छु। हिजो त्यहाँ प्रकाशले बाङ्गो लाएर चाहिँ बान्नु, मैले भने अरू गएर भन्दैन न होला, उसले त भनिहाल्छ नि, तपाईँ आउनु नि त, मैले गरेको के हो भनेर। मैले भने उसलाई त अलिकति बाङ्गो भएछ भाइ साहब, अलिकति राम्रो गरिदिए भए हुन्थ्यो के अरे है भनेको। हो के अरे आज पहिलोचोटि अनि त्यसपछि घिसिङ भए गएर अलि मिलाउनु भएको रहेछ। त्यहाँ अलि बाङ्गोबाट यसो चाहिँ उहाँले चाहिँ राम्रो गरिदिनु भएछ। त्यो 2टा कोठा बनाउँदै गर्दाखेरि त्यो उतापट्टिको अहिले नयाँ त्यो आँटेको, तपाईँहरू आइसकेपछि आँटेको, पानीले अत्ताली बनाएर क्या, पानीले अत्याएर त्यहाँ बसेर मान्छे मुनि बसेर यसो भात त खाउन् भनेर सबै भात चर्चभित्रै खानुपर्ने अवस्था आयो नि त। अनि त्यहाँनिर अनि मैले भन्न चाहेको मैले जे पनि काम गर्न सक्छु। अनि म आफूलाई केही जस्तो ठान्दिनँ। मलाई परमेश्वरले के ठान्नुहुन्छ त्यही ठुलो कुरो हो। स्वर्गले मलाई के देख्छ त्यो ठुलो कुरो हो। मैले त्यो ठुलो पल्टेर केही हुँदैन। मिस्त्री गरेको हो त गर पर्यो नि त। अस्ति त्यहाँ मिस्त्री त्यो चिन्नलाई जुन ढुङ्गा छ नि, ती खोलाबाट बाहिर निकाल्ने पनि मै हुँ। सबै त होइन, अरू केटाहरू पनि थिए।
हो यत्रो यत्रो ढुङ्गा केटा ठुलो ढुङ्गा टिप्यो सानो सानो कोही कोही त यत्रो यत्रो ढुङ्गा टिपिराख्यो के हो यस्तो जवान मान्छे भएर भनेको झन् ठुल्ठुलो ढुङ्गा टिपे त्यति बेला एक थोपा पनि पानी थिएन यहाँ भ्यागुताहरू नाचिरहेको थिए सर्पहरू थियो होला हैट भागा तिमीहरू हामी ढुङ्गा टिप्छौँ भनेर हामीलाई केही भएन अनि टिप्यौँ यहाँ खोला हेर्नु होला अहिले अझ हामीले अझ बोल्डर टिप्नु छ आफूले गर्न सक्छ भने प्रार्थना गर प्रभु ढुङ्गा जुटाइदिनु किन भन्नु त्यहाँ ढुङ्गाबाट टिप्न त्यहाँ बल छ त भनिदिनु भने झ्याउ हुँदैन परमेश्वरले कहिलेकाहीँ त्यस्तो गर्छ क्या तिमीलाई हात दिएछ भने त काम गर्न लुइँ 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 स्वर्गबाट झरिदियोस् भनेर धेरैको त्यस्तो प्रार्थना हुन्छ तर होइन परमेश्वरले हामीलाई बारी दिनुभएको छ साग उमार्नुहुन्छ साग देऊ प्रभु होइन बारीमा खन्न साग खाने बेलामा भइहाल्छ नि बिउ छ त्यहाँ साग भइहाल्छ नि ढुङ्गाको लागि हामीले अहिले ढुङ्गा किन्नु पर्दैन ढुङ्गाको लागि 7, 8, 10 हजार किन फाल्नु यसो टिप्यो भने भइहाल्छ त्यहाँ खोलो टिपिहाल्ने भएका कुरा त आफै गर्नुपर्छ नि त होइन मैले फेरि तपाईँलाई चाहिँ के भन्दैछु सत्य कुरा भन्दैछु ल स्वर्गदूत कस्ता पनि हुँदो रहेछन् किसिम किसिमका हुन्छन् होइन कोही गोरु जस्ता देखिने कोही सिंह जस्ता देखिने कोही गरुड जस्ता देखिने कोही मान्छे जस्ता देखिने कोही पखेटा भएका है उड्छन् कोही मुख छोप्छन् परमेश्वर अगाडि उनीहरू मुख छोप्छन् उनीहरू खुट्टा ढाकेका हुन्छन् एकदम नम्र भएर प्रभुलाई आराधना गर्छन् अनि कोही शक्तिशाली लडाकु स्वर्गदूतहरू हुन्छन् कोही खाना ल्याएर आउने हुँदो रहेछन् एलियाले ल्याएर आए कोही रक्षा गर्न हुँदो रहेछन् येशूलाई रक्षा गरे कोही बाटो देखाउने हुन्छन् इजरायललाई बाटो देखाउन अगाडि स्वर्गदूत थिए जस्तै प्रस्थानमा जानुस् त प्रस्थान 23 अध्यायको 20 हेर बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउने छु ध्यान दिएर तिनको कुरा सुन तिनको विरुद्धमा नउठ गनगन नगर किनभने तिनले तिमीलाई अपराध क्षमा गर्ने छैनन् किनकि तिनैमा मेरो नाउँ छ यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेको सबै गर्यौ भने म तिमीहरूका शत्रुहरूको पनि शत्रु र तिमीहरूका विरोधीको पनि म विरोधी हुनेछु म हुन्छु तिमीहरूको शत्रुहरूलाई म खत्तम बनाइहाल्छु नि तिमीहरू स्वर्गदूतका कुरा सुन मेरो दूत तिमीहरूका अघि अघि जानेछन् र एमोरी हित्ती परिज्जी कनानी हिब्बी एबुसीहरूको देशमा तिमीलाई पुर्याउनेछन् म तिनीहरूको नाउँ निशानै मेटिदिन्छु तिमीहरूका शत्रुहरूको सबैले भन्नु शत्रुको नाउँ मेटिने भयो अझ समस्याहरू अब खत्तम भएर जाने निशानै छैन अहिले हालेलुया निशाना निशानै नरहने गरी खत्तम बनाएर चाहिँ तिनीहरू गर्ने त्यस कारणले स्वर्गदूतहरूलाई चाहिँ हामीले अनि इग्नोर गर्नु हुँदैन तिनीहरू परमेश्वर पिताको दर्शन गरिरहन्छन् उनीहरू भइरहन्छन् त्यसले गर्दा स्वर्गदूतहरूको काम के रहेछ पहिलो काम उनीहरू परमेश्वरलाई महिमा दिन्छन् दोस्रो काम उनीहरू के गर्छन् वचन पालन गर्छन् तेस्रो काम विश्वासीको रक्षा गर्छन् उनीहरू बाहिर जाँदा भित्र जाँदा जता जाँदा पनि उनीहरूको काम के हो रक्षा गर्ने हो भजन 91 को 11-12 दानियल 6 अध्यायको त्यो 27 तिर छ है त्यहाँनिर अनि मत्ती 26 को 52 देखि 53 हेर्यौँ भने येशूलाई पनि त्यहाँ के गरेका छन् 12 पल्ट नै भए पनि त्यहाँनिर आउने अथवा उहाँलाई रक्षा गरेको कुराहरू पाउँछौँ सेवा गर्न आएका छन् अनि मुक्ति पाएकाहरूलाई सबै किसिमको सेवा गर्ने हिब्रू 1 को 14 अनि उनीहरू मुक्ति पाएकाहरूलाई हरेक किसिमले सेवा गर्छन् उनीहरू त्यही भएर हामी चाहिँ स्वर्गदूतहरू हामीसँग छन् भन्ने हामीले धारणा राख्नुपर्छ आमेन अनि येशू उपवास बस्दा बगैँचामा हुँदा प्रार्थना गर्दा हरेक कमजोर अवस्थामा स्वर्गदूतले बल दिन देखा पर्दा थिए एलियालाई रोटी खुवाए 1 राजा 19 को 5 र 6 मा है उत्पत्ति 24 को 7 मा इसाकको लागि श्रीमती जुट्ने काममा पनि स्वर्गदूतले सहायता गरे हालेलुया अनि अरु के भएछ हेरौँ है सूचना दिने काम पनि उनीहरूले गर्छन् सपनामा पनि देखा परेका छन् याकुब कहाँ अनि योसेफ कहाँ आएर छोरालाई मिस्रमा भगाइहाल किनभने यहाँ मान्छे मार्न खोजिरहेछन् भनेर सल्लाह दिएर उनीहरूले त्यहाँ गरे उनीहरू हाम्रो पक्षमा लड्छन् र दुष्टलाई उनीहरूले खत्तम बनाउने काममा पनि अगाडि बढ्छन् प्रकाश 12 को 7 मा स्वर्गमा लडाई भयो र माइकलले चाहिँ लडेर दुष्टलाई खत्तम बनाएको कुरा पाउँछौँ अनि दानियलकै 10 अध्यायमा हेर्यौँ भने जब गाब्रिएललाई फारेसका राजकुमार त्यो शैतानले रोक्यो नि उनलाई सहायता गर्न को आयो मिखाएल आएका थिए लडाकु स्वर्गदूतहरू स्वर्गबाट आएर तिनलाई सहायता गरेका थिए हालेलुया त्यसकारणले
येशूको पनि जन्मदेखि मर्दा, उपवास बस्दा, बौरी उठ्दा र स्वर्गारोहणको सबै कुराको पनि सूचना उनीहरूले दिएर सहायता गरे। पत्रुलाई झ्यालखानाबाट छुटाए है। अनि एलिसाकोमा त्यत्रो चाहिँ हामीसँग छन् भने त्यहाँ कुरा हामी पाउँछौँ 13देखि 17 दोस्रो राजामा है। अब तिनीहरूका फेस पनि हेऱ्यौँ, तिनीहरूको काम पनि हेऱ्यौँ। उनीहरू शक्तिशाली र असङ्ख्य हुन्छन्। उनीहरू मानिसको रूपमा पनि देखा पर्छन्। जस्तै एउटा पद पढौँ, न्यायकर्ता 13 अध्यायको 3देखि 6सम्म। 3मा यसरी लेखेको छ, परमप्रभुका दूत ती स्त्री कहाँ देखा परे र तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो कोही छोरछोरी छैन, तर तिमी गर्भवती हुनेछौ, एउटा छोरो जन्माउनेछौ। 4मा अब मैले भने चाहिँ गर्नु, होसियार हौ, दाखमत र अरू मत नपिउनु र कुनै अशुद्ध भोजन नखानु। यी अस्ति पूजाको क्वेसनको यहीँ आयो एन्सर। त्यहीँ छौ, पढ्दैछौ? आर यु देयर? ओके। अशुद्ध भोजन नखानु, किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ। त्यसको कपालमा छुरा नलागोस्, किनभने यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजरी हुनेछ। अनि त्यसले नै इजरायललाई पलिस्तीका हातबाट छुटाउन सुरु गर्नेछ। 6 पद, ती स्त्री गएर आफ्ना पतिलाई यसो भनिन्, बताइन्, परमेश्वरका एकजना मानिस म कहाँ आए र तिनले मोहडा परमेश्वरका दूत झैँ थियो, हेर्नमा अति भयोग्य थिए। तिनी कहाँबाट आएका हुन् भनी मैले तिनलाई सोधिनँ, तिनले पनि मलाई केही बताएनन्। भनेपछि हेर्नुहोस् त, मानिस जस्तै कुराकानी गरिरहेछन्, कसरी आइडिया बताइरहेका छन्, स्वर्गदूतहरू आइराखेका छन्। त्यसकारणले स्वर्गका ती सबै स्वर्गदूतलाई हामीले बिजी राख्नुपर्छ। आमेन। एक दिन एकजना पास्टरलाई चर्च बनाउनलाई एकदम खाँचो परेको रहेछ क्या, पैसो। अनि ती पास्टरलाई चाहिएको खास 5 करोड। ठुल्ठुलो चर्च बनाउनलाई 5 करोड चाहिएको। 5 करोड चाहिएको बेलामा अब पैसा छैन। अनि एक दिन घर बस्छ, त्यत्तिकै प्रार्थना गरिरहेका रहेछन्। एक दिन स्वर्गदूत छेउमा देखा परेछन्। अनि के मागिराखेको, हामीलाई खटाउनु न, तपाईँले नखटाएसम्म हामी जबरजस्ती काम गर्दैनौँ। अनि त्यसपछि उनले चाहिँ खटाएछन्। अनि त्यसपछि ल जाऊ न त तिमीहरू काम गर भनेर स्वर्गदूतलाई चाहिँ जानुहोस् र हाम्रोलाई चाहिएको 5 करोड ल्याएर आउनुहोस्। अनि त्यसपछि तुरुन्तै उनी गए। भोलिपल्ट या त 1-2 दिनमा चाहिँ एकजना मान्छे आएछ, 5 करोड दिनुपर्ने 4 करोड दिएर गएछ। अनि किन नदिएको त, मलाई त 5 करोड चाहिएको, 4 करोड मात्रै आयो त के हो भन्दै गर्दाखेरि 1 करोड अलि लोभ लाग्यो भनेर पछि फेरि स्वर्गदूत खटाए। त्यही पनि झार भाइ हुँदैन त्यसो। उसलाई छटपट्टि बनाएर हुन्छ कि क्यारेर हुन्छ, त्यसरी चाहिँ दिने नै भयो। कहाँ छ पैसो तपाईँको लागि? कहाँ तपाईँको लागि के खाँचो छ? तपाईँलाई कुन मान्छे जोटाइएको छ? स्वर्गले तपाईँको लागि खटाएको मान्छे कुन हो? आर्थिक सहायता गर्नलाई, अथवा जीवनसाथी हुनलाई, या चाहिँ तपाईँको सेवागाईमा सहायता गर्नलाई। अनि त्यो सबै कुरा स्वर्गदूतलाई थाहा हुन्छ र उनीहरूले त्यो कुरा मिलाउँछन्। त्यस कारणले स्वर्गदूतहरू पनि खटाउनु पर्छ। आमेन। खटाउनु पर्छ। त्यसले गर्दाखेरि तपाईँ चाहिँ अलौकिक प्राणी हुनुहुन्छ भन्नाले परमेश्वरको सन्तान हो। सन्तानको लागि स्वर्गदूतहरू छन्। त्यसले गर्दा तपाईँ आफैलाई किन ठान्नुहोस् कमजोर र कहिले पनि स्वर्गदूत छन्, पवित्र आत्मा हुनुहुन्छ, शिक्षक तपाईँसँगै हुनुहुन्छ। ओ युवा कति आशीले भरिपूर्ण मान्छे हो क्या तपाईँ त। आमेन। त्यस कारणले तपाईँ चाहिँ त्यसरी अगाडि हेर्नुहोस्। यहाँनिर स्वर्गदूत आएको घटनाहरू हामी पाउँछौँ। बाइबलभरि नै छन् विभिन्न किसिमका स्वर्गदूतहरू। ओ माई गॉड, कति हो। झ्यालखानाका ढोका गर्न आए, कोही न्याय गर्न आए, हेरोदलाई मार्न नि हप्काउन आएका छन्, स्वर्गदूतले बाटो देखाउन आएका छन् है। एकचोटि चाहिँ त्यो उसलाई के बालामलाई बिचमा त्यत्तिकै रोकेर स्वर्गदूतले तरवारले मार्ने कुराहरू छ। यहोशूकोमा पनि देखा परेका छन् तरवार ल्याएर है। यहोशूले त हो तपाईँ कतापट्टिको हो भनेर भन्छ। एउटा तरवार ल्याएको ठुलो अग्लो सिपाही जस्तो स्वर्गदूत देखे। अनि तपाईँ कतापट्टिको, यतापट्टिको हो कि उतापट्टिको हो भन्दै थियो क्या उसले चाहिँ। त्यस कारणले चाहिँ स्वर्गदूत हुन्छन् अनि ती तपाईँकै लागि हुन्। हिब्रू 1:14 कण्ठ गर्नुहोस्, ती सबै स्वर्गदूत मुक्ति पाउनेहरूकै लागि सेवा गर्ने आत्माहरू होइनन् र आत्माहरू तपाईँकै लागि खटाउनु भएको छ। पृथ्वीमा ती छन्, तपाईँको लागि ती छन्।
तपाईँलाई बाटो देखाउनुहोस् या बुद्धि दिनुहोस् या तपाईँलाई सहायता गर्नुहोस् या तपाईँलाई छुटकारा दिनुहोस् या जुटाउनुहोस् या बचाउनुहोस् या विभिन्न तरिकाले तपाईँको रक्षा गर्नलाई तपाईँलाई धार्मिकतामा है। तर उनीहरूले सुसमाचार र शिक्षा चाहिँ दिँदैनन्। तपाईँ कहाँ आएर प्राइभेट क्लास दिने काम गर्दैनन्। जस्तै मुक्तिको समाचार सुन्ने अधिकार उनीहरूलाई छैन। हामी सन्तान हौँ तर उनीहरू होइनन्, सेवक हुन्। जस्तै प्रेरित 10 अध्यायमा कर्नेलियसको घरमा स्वर्ग प्रार्थना गरिराखेको थियो, मुक्तिको लागि होस् या केको लागि। अनि स्वर्गदूत देखा परेर भने, कर्नेलियस तिम्रा प्रार्थना र तिम्रा दान स्वर्ग पुगेका छन्, यसकारण अब मान्छे पठाऊ योप्पा सहरमा, त्यहाँनिर एकजना पत्रुस छन्, तिनलाई बोलाऊ। अनि त्यसपछि कर्नेलियसले मान्छे पठाए स्वर्गदूतको कुरा सुनेर। अनि पत्रुस आएर उनीहरूलाई सुसमाचार सुनाए। सुसमाचार सुनाइसकेपछि पत्रुसको घर परिवार सबैले ग्रहण गरे। सबैजनाले अन्य भाषा बोले, सबै अगमबाणी बोले त्यहाँनिर। आमेन। फेरि 10 अध्यायमा कोही त वचन सुन्दा सुन्दै पवित्र आत्मा आउनुभयो सबैमाथि, अनि सबै अन्य भाषा बोले त्यहाँ। आमेन। त्यसकारणले स्वर्गदूतले चाहिँ वचन प्रचार गर्दैनन्। वचन प्रचार गर्ने अधिकार तपाईँ र मलाई छ। हामी चाहिँ एकदम ठुलो अवसर छ। आमेन। त्यसकारणले अबदेखि हामी स्वर्गदूत खटाउनेछौँ। त्यसकारण हामी स्वर्गदूतलाई बेरोजगार राख्ने छैनौँ। वचन घोषणा गरिराख्ने, हरेक दिन वचन घोषणा गर्दा त्यो वचन अनुसार उनीहरू काम गर्छन्। खटाउनुहोस्। तपाईँलाई के चाहिन्छ? आमेन। धन्यवाद। तपाईँले यो भिडियो हेर्नुभएकोमा परमेश्वर पिताले धेरै आशिष दिउन्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्नुहोला र फेरि हेरिराख्नुहोला। अनि यदि तपाईँको प्रार्थनाको विषय छ भने कृपया तपाईँले हामीलाई खबर गर्नुहोस्। हामीलाई व्हाट्सएपमा मेसेज लेख्नुहोस् या चाहिँ तपाईँले भाइबरमा मेसेज लेख्नुहोस् या हामीलाई इमेल गर्नुहोस्। हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। प्रियहरू, हाम्रो सारा रात प्रार्थना हुन्छ। हाम्रो धेरैजसो समय हामी प्रार्थनामा बिताउँछौँ, तपाईँको लागि प्रार्थना गर्छौँ। तपाईँलाई थाहा छ यो वर्षमा लगभग 6000 मानिसलाई हामीले प्रार्थना गर्ने अवसर पायौँ। 3000 करिब 3000 मान्छेले हामीलाई फोन गरेका थिए है। लगभग दिनमा 8-9 जना 10 जना कहिले 12 जना मान्छेले दैनिक फोन गरेर अनि प्रार्थनाको विषय टिपाउँछन् र हामीले उनीहरूलाई प्रार्थना गर्ने गर्छौँ। त्यसै गरी हामीले फेसबुक मेसेन्जरबाट पनि हामीले लगभग 3000 भन्दा बढी है, लगभग 6-7 हजार मान्छे कन्ट्याक्टमा आएर हामीलाई प्रार्थनाको विषय बाँडेका थिए। अनि हामीले उनीहरूलाई प्रार्थना गरिदियौँ। अनि धेरै गवाईहरू पनि आउँदैछ। अनि तिनीहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ। तपाईँको प्रार्थनाको विषय छ, अवस्था त्यति राम्रो छैन, प्रार्थना गरिमाग्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस्, टिपाउनुहोस्, अनि हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। अनि विशेष गरेर जो जति हाम्रो सेवकाईमा महान आज्ञामा यसुले गर भनेको काममा, चेलापनमा, सुसमाचारमा जतिजना सहभागी हुनुहुन्छ आर्थिकबाट र प्रार्थनाबाट तपाईँलाई धन्यवाद छ है। यदि तपाईँ हुनुहुन्छ जो चाहिँ हामीमा अझै सहभागी हुन चाहन्छौँ, हामी मुकुट पाउन चाहन्छौँ, हामी इनाम पाउन चाहन्छौँ स्वर्गको काममा र महान आज्ञामा, यसुले दिएको मत्ती 28:18 देखि 20 सम्मको त्यो महान आज्ञामा म पनि सहभागी हुन चाहन्छु भन्नुहुन्छ भने तपाईँलाई हाम्रो सेवकाईमा पार्टनरसिपको लागि हार्दिक स्वागत गर्दछौँ है। परमेश्वरले तपाईँलाई धेरै आशीर्वाद दिउन्। त्यसैले प्रियहरू, तपाईँले हामीलाई खबर गर्नुहोला। प्रभुले तपाईँलाई धेरै आशीष दिउन् है। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईँलाई परमेश्वर प्रशस्त शान्ति, अनुग्रह, आशिष दिउन्। तपाईँको बाटोमा ज्योति चम्कोस्, तपाईँमाथि दैनिक अनुग्रह होस्। स्वर्गका परमेश्वरले प्रशस्तै आशीष दिउन्, रक्षा गरून्, यीशुको नाममा। आमेन। आमेन। जय मसीह।